दर्शकवृन्द नमस्कार अर्थसारथीको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ म कार्यक्रम सञ्चालक बिएम आचार्य आजको अर्थसारथीमा हामी कुराकानी गर्दैछौँ पछिल्लो समय दुईवटा संस्थामा अथवा सङ्घमा नेतृत्व गरिरहनुभएका पहिलो रहेको छ बागमती प्रदेश सहकारी सङ्घका अध्यक्ष तथा नेपाल पर्यटन केन्द्रीय सहकारी सङ्घका अध्यक्ष रामशरण शर्मा घिमिरे आजको अतिथिको रूपमा हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ अध्यक्ष स्वागत छ आराम हुनुहुन्छ आराम सर्वप्रथम बधाई छ धन्यवाद यो सुरुवातको त पछिल्लो समयमा तपाईँ जुन सहकारी सङ्घको चाहिँ केन्द्रीय अध्यक्ष बन्नुभएको छ नेपालमा पर्यटनको सम्भावना अत्याधिक बढी हामी जसले पनि नेपालको आम्दानीको स्रोत के अथवा अर्थतन्त्र केमा टिक्ला भन्दा पर्यटन भन्छौँ तर पनि सोचे जस्तो भएको छैन अब एउटा केन्द्रीय सङ्घ जो पर्यटनसँग सम्बन्धित छ त्यो सङ्घको अध्यक्ष भइसकेपछि अब नेपाललाई पर्यटन हब बनाउनु अथवा पर्यटनको एउटा केन्द्र बनाउनु तपाईँको योजना के छ त पर्यटन सहकारी नेपालमा अब सहकारीको सङ्ख्यात्मक रूपमा त चाहिनेभन्दा बढी भइसकेको छ मर्जको प्रक्रियामा छ अहिले किनभने करिब करिब तिस हजार सहकारी सङ्घ संस्था भने धेरै हो बाहिरको धेरै देशका तुलनामा अलिक मर्जिङतिर जान गइरहेको अवस्था छ तर पर्यटन क्षेत्रको हेर्ने हो भने चाहिँ म यो अदस्य बन्नुभन्दा पहिला यो क्षेत्रको अलिकति गहिरो अध्ययन गरेर छ महिना एक वर्षदेखि देशभरिको खोजबिन गरेर होइन यो मैले खोज खोजबिन गरेको छु त अब अहिले पर्याप्त त छैन तैपनि यो सङ्घ बन्ने बेलामा दुई हजार एकहत्तर सालमा यो दर्ता भएको रहेछ सङ्घ र अब यो बिचमा विभिन्न भूकम्पदेखि लिएर कोभिडको कारणले पनि दुई तिन वर्ष त्यसले पनि डिस्टर्ब गऱ्यो डिस्टर्ब गरिसकेपछि यसको अहिले नेतृत्व त्यो पुरानो नेतृत्वले अब नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने क्रममा अनि मलाई एक वर्ष अगाडिदेखि नै मैले कुराकानी गरेर उहाँहरूले तपाईँ पनि लाग्नुहोस् भन्ने भनेपछि मैले तयारी गर्ने क्रममा देशभरिको बुझेँ बुझ्दाखेरि चाहिँ के रहेछ भने अहिले पन्ध्रवटा आजसम्म पत्ता लगाएर चाहिँ पन्ध्रवटा जिल्लामा सहकारी संस्थाहरू छन् पर्यटनको करिब पचासदेखि साठीवटा मात्रै छन् पर्यटन संस्थाहरू र नेपालको पहिलो पर्यटन सहकारी चाहिँ ठमेलमा स्थापना गरे रहेछ पर्यटन सहकारी समाज भन्ने एउटा संस्था त्यो पहिलो संस्था हो भन्ने बुझ्नुमा आएको आए छ तर अझ अझ खोजबिन गरेर आधिकारिकता त्यसलाई लिउ ल्याउँछौँ हामीले ठमेलबाट सुरु भएको हो र त्यो बाहेक अहिले पन्ध्रवटा जिल्लाको कुरा गर्ने हो भने म सरस्वती भन्छु पूर्व ताप्लेजुङमा पनि छ त्यसै गरी यो सङ्घ बनाउने बेलामा धनुषा महोत्तरी सर्लाइ र सिन्धुली आ, यो त्यहाँ भयो त्यसपछि दोलखामा छ रामेछापमा छ mm -hmm. काभ्रेमा छ काठमाडौँ छ ललितपुर छ नुवाकोट छ चितवनमा छ नवलपरासीमा छ र म्याग्दीमा छ र मकन भन्छ पनि छ पन्ध्रवटा जिल्ला भयो र यसमध्येमा अस्तिको हाम्रो साधारण सभामा सा चाहिँ नौवटा जिल्लाको प्रतिनिधित्व भयो एउटा चितौ त्यसमध्येमा हामीले ताब्रेजुङलाई र चितौनलाई सहभागी गराउन सकेनौँ मकन बोला गर्न सकेनौँ चितवनमा चाहिँ त्यो पनि त्यसको मलाई लाग्छ अझ पुरानो पनि हुनसक्छ चितवनमा चाहिँ हात्ती सञ्चालकहरूको त्यहाँको पर्यटन व्यवसायहरूको सहकारी छ पुरानो राम्रो काम गर्नुभएको छ उहाँलाई मैले धेरै प्रयत्न गरेँ यहाँ ल्याउनको लागि त्यो उहाँहरू विशेष कारणले गर्दा सहभागी हुन सक्नु भएन तर त्यो बाहेक तपाईँलाई स्मरण गर्नु महावीर पुनले जो प्रख्यात व्यक्तित्व हुनुहुन्छ म्याग्दीमा सहकारी मार्फत पर्यटनको काम गर्नेहरू सहकारी खोल्नु भएको छ त्यो संस्थालाई पनि हामीले नेतृत्वमा समावेश गरेर आएको छौँ अहिले नौवटा जिल्लाको चाहिँ नेतृत्व हुनुहुन्छ त्यसरी सङ्ख्यात्मक हिसाबले अब पचास साठीको सङ्ख्यामा अहिलेसम्म पत्ता लगाएको होइन अब यसरी सङ्ख्या त थोरै नै छ र यसले के के काम गरेका छ यसले यसका चाहिँ सबै कुराहरू खोजबिन हुन चाहिँ बाँकी छ चा। पहिला यो पर्यटनको अवस्था यस्तो छ सहकारी अरू क्षेत्र जस्तो बचतमा धेरै काम भएको छ अरू क्षेत्रमा अलिक कमजोरै छ नि नेपालमा त होइन होइन अरू कृषिको भनौँ उपभोक्ताको अरू उत्पादनका क्षेत्रका कुराहरू अलिकति कमजोरै छ ब बचतको चाहिँ राम्रो छ भन्ने कुरा छ अब केही केही कुराहरू कमी कमजोरी भएका बावजुद अनि अब यसको चाहिँ अवस्था के छ भन्ने कुरा पनि अहिलेसम्म उजगार भएको छैन अब उजगार भयो हुन्छ मैले चाहिँ के सोचिरहेको छु भने अघि नै तपाईँले प्रश्न गर्नुभएको थियो योजनामा पहिलो कुरा यसको अवस्था एकदम वास्तविक अवस्था यो एक वर्ष पनि लाग्दैन हामी एकदम अध्ययन गरेर सबै अवस्था पर्यटन क्षेत्रमा कतिवटा संस्था छन् तिनले के के काम गरिरहेको छ अब अहिले त त्यहाँभित्र पनि बचत ऋणको कामहरू गरिरहेछ नि धेरै अब डाइरेक्ट उद्योग उद्योगहरूलाई त हाम्रो ऐनले पनि धेरै कुरा बाधा गरिरहेको छ जसरी अडचालिस सालको ऐन बेला जहिलेसम्म थियो नि त्यति बेला त यो पर्यटन भनौँ उद्योग गर्ने बचत ऋण बाहेक गर्ने अवस्था पनि थिएन चौतारी अलिकति खुल्ला गरिरहेको छ होइन त्यसमा मार्फत अब कति काम गर्न सकिन्छ अहिलेको अवस्था पहिला पहिला हुने त्यसपछि के काम गर्न सकिन्छ यसले सहकारी क्षेत्रले समग्र अहिले तपाईँले उठाए जस्तो यो हाम्रो देशको मुख्य आम्दानीको क्षेत्र होइन सरकारलाई देशलाई योगदान गर्न सक्ने क्षेत्र चाहिँ हुँदै हो तर त्यसमध्ये पनि सहकारीले कति गरिरहेछ पहिला हेर्नु पऱ्यो त्यसलाई बढाउँदै लगाएर यो वृहत यसको समान भएको क्षेत्र हुनाले त्यसलाई प्रोत्साहन गर्ने संस्थाहरू बनाउने त्यसमार्फत पर्यटनको काम गर्ने कुरामा चाहिँ यो सङ्घ लाग्छ योजनाबद्ध ढङ्गले अगाडि बढ्छ तपाईँले अहिले भेटेसम्म जति बेला एक वर्षदेखि अलिकति अध्ययन गरे पनि भन्नुभयो त्यो बिचमा कतिवटा सहकारी चाहिँ सक्रिय भएर काम गरेको त्यसले चाहिँ बिजनेसलाई पनि सपोर्ट गरेको खै यो बचत तथा ऋण काम त सबैले गरिहाल्छ होइन त्योभन्दा पनि व्यवसायिक रूपमा पर्यटनलाई बढावा गर्ने सहकारीहरू भेट्नु भएको छ होइन म नै अध्यक्ष भएको महाङ्काल गाउँ परिपालिकाको चर्मगाम गोठीखेलमा प्राकृतिक पर्यटन सहकारी संस्था भन्ने छ त्यसको अध्यक्ष म आफै हो त्यसले अहिले छ सात करोड लगानी गरेर त्यहाँ रिसोर्ट अनि अनिखेरि उन्नाइसवटा रुम छ अनि हल छ अरू त्यो पर्यटन कामहरू हामीले गरिरहेका छौँ होइन त्यसमा सेयर मात्रै बत्तर ऋणको काम हुँदैन सेयर उठाएर हामीले त्यो कामहरू गरिरहेका छन् त्यो एउटा व्यावसायिक नै काम हो पर्यटनकै काम हो त्यसै गरी नुवाकोटको बिदुरमा चाहिँ वाटर टावर भन्ने एउटा होटल सञ्चालन गरिरहेको छ राम्रो त्यो त्यो चाहिँ बिदुरको सबभन्दा राम्रो होटलमा पर्छ त्यसै गरी ताब्लोजुङमा पनि त्यहाँ साथीहरूले सहकारी मार्फत पर्यटनको धेरै कामहरू गर्नुभएको छ अरू बत्तर दिनको नगरीकन होइन अरू अर्को मैले अहिले उदाहरण दिइसकेँ म्याग्दीको उहाँले चाहिँ भर्खर सुरु गर्नुभएको छ अलिकति सहकारीको नलेज उहाँलाई कम पनि छ अनि मान्सहरूले भन्नु पनि भएको थियो हामीले यस्तै खोजिरहेको हामीलाई सिक्नु छ सिकाउनु पर्ने अब ठिक छ यो देशभरिको कुरा हो हामी सिकाउँछौँ तपाईँलाई भनेर उहाँलाई हामीले समितिमै इन्भल्भ गरेका छौँ तर के भने मैले अहिले नै भने अडचालिसको ऐन र चौहत्तरको ऐनमा फरक छ चौहत्तरको आइसकेपछि अलिकति पर्यटनको काम गर्न पाउने भएको छ उद्योगको रूपमा भनौँ न अरू विभिन्न हिसाबले सहज भएको छ त्यो गाह्रो भएको कारणले गर्दा बचरिको काम गरे तापनि पर्यटन व्यवसायहरू व्यवसायीहरूलाई त्यहाँ इन्भल्भ गराएर सदस्य बनाएर त्यहाँ कलेक्सन भएको पुँजीलाई व्यवसायीहरूलाई सहयोग गर्ने काम चाहिँ पर्यटन क्षेत्रले यो सहकारीले अहिले गरिरहेको छ जस्तो ठमेलमा तिन चारवटा सहकारी संस्थाहरू छन् होइन मैले अहिले दिगो पर्यटन एउटा अलिक ठुलो कारोबार गरेको छ त्यसै गरी पर्यटन सहकारी समाज भन्ने छ त्यो सहका संस्थाहरूले चाहिँ जम्मै त्यहाँ त्यो ट्राभलको मान्छे भयो होटलको भयो टुरको भयो सबै पर्यटन क्षेत्रका जति पनि छन् नि पदयात्रादेखि लिएर सबै क्षेत्रका मान्छेहरू त्यहाँ मेम्बर छन् बत्तिसै जान्छन् त दिगो पर्यटनमा बत्तिसै जान्छ मान्छेहरू त्यहाँ सहभागी छन् ती सबै पर्यटन व्यवसायी हुन् <laughs> डाइरेक्ट चाहिँ आफूले काम गर्न नसके पनि पर्यटन व्यवसायहरूलाई सपोर्ट गरिरहेको गर छ मैले के भन्न खोजेँ भने यो अहिले पत्ता लगाएको पचास साठीवटा मध्येमा चाहिँ प्राय सक्रिय नै छन् काम गरिरहेका छन् आफै काम गर्ने चाहिँ पर्यटन काम गर्ने प्रत्यक्ष काम गर्ने अलि थोरै छन् तर धेरैले चाहिँ बचत ऋण सङ्कलन गरेर व्यवसायीहरूलाई सपोर्ट गरिरहेका छन् जस्तो हात्ती सहकारी भनेको चाहिँ चितवनमा जति पनि हात्ती छन् नि अथवा <laughs> त्यहाँका होटल व्यवसायको सबैको हात्ती छ ती व्यवसायहरूको संस्था हो त्यो त्यसले पनि ठुलो कारोबार गर्छ त्यहाँको व्यवसायीहरूलाई त्यो बत्तर ऋणकै काम गरे पनि ठुलो सपोर्ट गरिरहेको छ एक वर्षदेखि अध्ययन गरेको र अध्यक्ष भइसकेपछि न्यूनतम यति काम चाहिँ मैले गर्नै पर्छ किनभने पर्यटनको सम्भावना छ यो चाहिँ मैले गर्नै गर्ने पर... चार वर्ष कार्यकालमा यति चाहिँ मैले गर्छु भन्ने केही प्लान त बनाउनु होला नि पहिलो कुरा यी संस्थाहरूलाई पनि यो पर्यटनको काम गर्न प्रोत्साहित गर्नुपर्छ पहिलो कुरा किनभने यिनीहरू त इस्टाब्लिस भइसकेका छन् यिनीहरूको पुँजीको हिसाबले पनि राम्रो गरिसकेका छन् यिनलाई आफै काम गर्ने योजना हामीले दिनुपर्छ होइन त्यसको लागि चाहिँ यो हाम्रो सहकारी मन्त्रालय मात्रै होइन कि पर्यटन मन्त्रालयले पनि हामीलाई सपोर्ट गर्ने वातावरण मन पर्यटन विकास बोर्ड छ नि त त्यो मार्फत पनि हामी सहयोग लिएर यिनीहरूलाई यी संस्थाहरूलाई चाहिँ परिचालित गरेर उनीहरू मार्फत पर्यटनको काम गर्न लगाउने एउटा दोस्रो सहकारी मार्फत पर्यटनको काम गर्ने हो भने चाहिँ अलिकति संस्थाहरू पनि पर्याप्त छैनन् संस्थाहरू निर्माण गर्न प्रोत्साहन गर्ने होइन त्यसै गरी बाहिरका मोडलहरू सहकारी मार्फत अन्तर्राष्ट्रिय मोडेलहरू पनि लिएर आएर अध्ययन गरेर त्यो कुराहरू सबै हाम्रा सहकारीका संस्थाहरूलाई चाहिँ प्रशिक्षित गराएर त्यसरी गर्न सकिन्छ अर्को अहिले पछिल्ला ऐनले दिएको सुविधाहरू पनि छन् नि जस्तो विशेष कृषि सङ्घ मार्फत ठुल्ठुला थोल काम गर्न सकिन्छ यो भित्र कति पुँजी छ हेरेर होइन पच्चिसवटा संस्थाहरू भयो भने विशेष कृषि सङ्घ बनाउन सकिन्छ पर्यटनको त्यसले चाहिँ ठुलो योजना बनाउनु पनि सक्छ होइन बजेटमा त अब पचास पर्सेन्ट उत्पादनशील क्षेत्रमा लगाउनु प्राइभेट प्राप्त प्रायोरिटी क्षेत्रमा लगाउन पाउने भनेर यो अर्थमन्त्री अहिले नयाँ लिइरहनु भएको छ त्यसमा पनि हामी हेरेर अध्ययन गरेर पर्यटन सहकारी मार्फत पर्यटनको विकासमा योजनाबद्ध रूपमा तिन चार वर्षमा केही न केही परिणाम आउने गरी हामी काम गर्छौँ बागमती प्रदेश सहकारी सङ्घ नयाँ स्ट्याब्लिस भएको छ त्यसको चार्टर्ड प्रेजिडेन्टै हुनुभयो स्टार्टिङको प्रेजिडेन्ट तपाईँ आफै हुनुभएको छ एघार हजार सहकारी बचत हतारायण सहकारी सङ्घ भनेपछि तिनीहरूलाई व्यवस्थापन गर्न तिनीहरूलाई मूलधारमा ल्याउन काम गराउन तिनीहरूसँग तिनीहरूलाई निर्देशन दिन तालिम दिन धेरै काम गर्नुपर्ने होला नि त किनभने बागमती प्रदेश भनेको त सहकारीहरूको लागि एउटा हब नै छ स्थिति एघार हजार भन्ने बित्तिकै त्यो सङ्ख्या तिस हजारमध्ये के के गर्नुपर्ने चाहिँ के गर्नु भयो अहिलेसम्म बागमतीको काम राम्रोसँग गरियो भने हरेक क्षेत्रमा धेरै सहकारी मात्रै होइन देशको धेरै काम हुन्छ भन्ने बुझ्नुपर्छ अब अलिकति यसको इतिहासको ऐतिहासिक कुरा गर्ने हो भने चाहिँ नेपालमा सङ्घीय संरचना गइसकेपछि संरचनामा गइसकेपछि बागमतीमा चाहिँ पहिलोचोटि ऐन भन्यो नियावली भन्यो त्यसै गरी सङ्घ पनि बागमतीमा पहिलो हो अब स्वाभाविक पनि हो अनि अब अलिकति बनिसकेपछि गएको वर्षको सावनको चौध गते हामीले प्रमाणपत्र पायौँ अनि त्यसपछि अलिकति कोरोनाले डिस्टर्ब पनि गरिहाल्यो अब अस्ति साउनमा एक वर्ष पुग्यो होइन यो बिचमा चाहिँ प्रारम्भिक साधन सभा गर्नु पर्थ्यो कानुनी ढङ्गले पनि होइन तिन महिना दर्ता भएको तिन महिनाभित्रमा प्रारम्भिक साधन सभा एकदम सामान्य ढङ्गले गऱ्यौँ हामीले त्यसपछि भनेको अलिकति कोरोनाले डिस्टर्ब गर्यो तैपनि हामीले सदस्य बनाउने गौर गर्ने त्यसलाई व्यवस्थित गर्ने कामहरू गर्दै गयौँ र वैशाखको चार पाँचले रणनीति योजना बनाएका छौँ रणनीति योजनाभित्र सबै कुराहरू आउँछ हामी कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो हामीले तय गरिसकेका छौँ र हालसालै यो साउनको एक गतेदेखि चाहिँ हामीले त्योभन्दा पहिला एउटा संस्थामा सम्पर्क कार्यालयको रूपमा काम गरेका थियौँ कार्यालय होइन अनि अब हामी स्वयंसेविक रूपमै हामी सञ्चालनको मध्येबाटै आ, काम गरेका थियौँ भने साउनेको देखि चाहिँ कारले स्थापना गरेर हाम्रो ललितपुरमै छ सुमुरुमा आठमा चाहिँ कार्यालयको उद् उद्घाटन पनि गऱ्यौँ मम्मीका सबै साथीहरूलाई बोलाएर नेताहरूलाई बोलाएर गऱ्यौँ र रा, कर्मचारी राखेर रा, त्यसको त कार्यालय सबै सेटअप भइसकेको छ सबै पूर्वाधारहरू बनिसकेका छ र अब अहिले निकट भविष्यमा सहन सभा हाम्रो नियमित रूपमा गर्नुपर्ने काम छ रणनीतिक योजनाअनुसार अब उपसमितिहरू बनाएर तेह्रवटै जिल्लामा अलिकति क्रियाशील हुने मुख्य कुरा चाहिँ यसको सदस्य पनि एउटा स्ट्रेन्थ हो सदस्य हामीले चाहिँ अहिले लगभग डेढ सय जतिलाई मात्रै बनाउसकेका छौँ सुरुमा दर्ता गर्दा हामीले सङ्घहरूको मात्रै प्रतिनिधिलाई ल्याएर गऱ्यौँ किनभने प्राइमी संस्थामा गएनौँ प्राइमिक संस्था गर्दाखेरि अलिकति बिरिया अलिकति कठिनाइ हुन्छ भनेर बयासीवटा सङ्घ छ बागमतीमा बयासीतिर त्यो बेलामा अहिले त अझ बढिसकेका छ तिनका प्रतिनिधि ल्याएर प्रा प्राइम साधारण सभासम्म गऱ्यौँ अहिले प्राइमी संस्थाहरूलाई खुल्ला गरिसकेका छौँ डेढ सय जति बनिएको छ बन्ने क्रममा व्यापक रूपमा अगाडि बढेका छौँ हाम्रो योजना भनेर चाहिँ सदस्यहरू चाहिँ बढाउँदै जाने अनि बागमतीभरिको सहकारीका जति पनि समस्याहरू छन् बागमती प्रदेश सरकारसँग हाम्रो प्रत्यक्ष सम्पर्क हुने त्यो मन्त्रालयसँग सम्पर्क हुने हुनाले स सदस्यहरूको सा, समस्याहरूको लभिङ एडभ एड़्वे, एडभोकेसीको काम गर्छौँ हामी अर्को बागमतीमा एघार दस हजार सात सय जान्छु नौ सङ्घ संस्थाहरू करिब एघार हजार भनौँ ती संस्थाहरू को सबैले राम्रो काम गरेका छन् भन्ने पनि छैन खास गरी अलिकति अनुगमनको पार्टमा अलिकति हामीले जोड दिने योजना बनाएको छ रणनीति योजना पनि अहिलेको पछिल्लो ऐन चौहत्तरको ऐनले चाहिँ संस्थाहरूलाई अनुगमन गर्न पाउने सङ्घहरूले पाउने व्यवस्था गरेका छ कारवाही गर्न गर्ने निकाय त होइन हामी हामी अनुगमन गरेर संस्थाहरूलाई सहजीकरण गरेर उनीहरूका के के समस्याहरू छन् उनीहरूले नजानेर पनि कमी कमजोरी गरिरहेको हुनसक्छ त्यो सिकाउने धेयले एउटा काम गर्छौँ सहजीकरण गर्ने काम गर्छौँ अब अलिकति अलि खराब अवस्थामा पुगेको संस्थाहरूलाई छन् भने सरकारसँग साँग सहकार्य गरेर त्यसलाई पनि व्यवस्थित गर्ने कुरामा हाम्रो योगदान रहन्छ र अब प्रारम्भिक अवस्थामै छौँ एक वर्ष त बितिसक्यो यति हुँदाहुँदै पनि क्रमशः हामीले अब यो बागमती स्तरको महासङ्घ नै हो यो सबै विषय सङ्घ मार्फत चाहिँ हामीले काम गर्नुपर्ने हुनाले अर्को चाहिँ सङ्घीय सरकारसँग हाम्रो हामी चाहिँ महासङ्घ मार्फत हामीभन्दामा माथि महासङ्घ छ महासङ्घलाई हामी सपोर्ट गरेर महासङ्घको नेतृत्वमा सङ्घीय समस्याहरूको समाधान गर्छौँ जस्तो उदाहरणको लागि अहिलेको ऐन छ नि चौहत्तरको ऐन पनि त कतिपय कुराहरू यसलाई सुधार गरेर जानुपर्ने छ त्रुटिहरू छन् होइन त्यो त हामीले त्यो त्रुटि त्यहाँ सुधार नगरीकन सङ्घमा सुधार नगरीकन प्रदेशको ऐन त त्योसँग बाजिनिङ गरेर लिउन मिल्दैन त्यस कारण ती कुरामा चाहिँ फेरि महासङ्घको नेतृत्वमा हामी त्यसलाई सपोर्ट गरेर माथिको काम गर्छौँ यो मुभमेन्टसँग सहकार्य गर्छौँ केन्द्रीय स्तरका मु सङ्घहरूसँग प्रदेश स्तरका हामी हाम्रो अन्तर्गत रहेका विषयगत सङ्घहरूसँग सँगसँगै मिलेर अगाडि बढ्छौँ तल जिल्ला सङ्घहरू विषयगत जिल्ला सङ्घहरू तयारी संस्थाहरूसँग हामी एकदम किप इन टचमा रहेर रहे, उनीहरूसँग सहकार्य गर्दै हातेमालो गर्दै समस्याहरूसँग जुझ्ने राम्रा कुराहरूलाई सुशासन कसरी ल्याउन स सकिन्छ भन्ने कुरालाई हाम्रो चाहिँ विभिन्न तालिमहरू मार्फत होइन विभिन्न तरिकाहरूबाट उनीहरूलाई चाहिँ प्रशिक्षित गर्दै सुधारका कामहरू गर्ने कुरामा अगाडि अलिकति एउटा प्रारम्भिक संस्थालाई समस्या हो कि जस्तो लागिरहेको पहिला त उनीहरू विषयगत आफ्ना मासतिर गइहाल्छन् जिल्लामा जालन् केन्द्रमा जालन् अथवा प्रदेशको पनि आइसकेको छ अब सहकारी सङ्घमा पनि महासङ्घको अन्तर्गतमा प्रदेश भयो फेरि जिल्ला सहकारी सङ्घहरू पनि छ यो प्रारम्भिक संस्थाहरूलाई अलिक तनाव भएन भने सदस्यता कहाँ मात्र लिने अब पहिला त थ्री टायर मात्रै थियो अब फोर फाइभ सिक्स सेभेन होला जस्तो छ हिसाब गर्दै जाँदा यो प्रारम्भिक सहकारीले अथवा संस्थाले चाहिँ कसरी म्यानेज गर्ने कुरा हामी पनि अब प्राइभेट संस्थाबाटै आएको मान्छेहरू हौ होइन हामी पनि प्राइभेट संस्था नभए त माथि गइँदैन होइन प्राविधिक संस्थाले अहिले के देख्यो भने एउटा विषयगत एउटा प्राविधिक संस्था विषयगत जिल्ला सङ्घको सदस्य हुन्छ त्यसै गरी जिल्ला सङ्घको सदस्य हुन्छ दुई प्रदेशको विषयगत हुन्छ तिन प्रदेशको सङ्घमा हुन्छ चार अनि त्यसै गरी केन्द्रको सङ्घमा हुन्छ पाँच सहकारी ब्याङ्क हुन्छ छ ठाउँमा हुनुपर्छ महासँग चाहिँ सदस्य भन्न पाएन क्राइमस छ ठाउँमा हुन्छ हो त्यसकारण यो अझ कतिपयले त त्यो सदस्यको आधारमा नवीकरणको पैसाहरू होइन साधारणसभामा भाग लिँदा लिनेसम्मकै कुराहरू पनि सदस्य मात्रै भन्ने कुरा छैन हरेक वर्ष साधारण सभाहरूमा भाग लिन जानु जानुपर्यो त्यहाँ पनि खर्चकै कुरा छ होइन <laughs> जस्तो केन्द्रीय सङ्घ त उदाङलाई झापाको संस्था काठमाडौँ आउनुपर्छ खर्चको कुरा पनि छ नि <ISTuktav Nicholka> होइन अब ब्याङ्कको मेम्बर भने ब्याङ्कको पनि आउनु पऱ्यो अर्को पनि आउनु पऱ्यो जिल्लाको त त जिल्लासँगै भयो जिल्लाको पनि सदरमुकाममा जानु पऱ्यो होइन त अब प्रदेशको पनि प्रदेशको एउटा ठाउँमा जानु पऱ्यो यी यी सीलाई यो पाल्नु सदस्यता पाल्नु एकदम कठिनाइ छ यसमा चाहिँ के भनाइ छ भने मलाई चाहिँ के लाग्छ भने हाम्रो जति जसरी सङ्गीत संरचना गयौँ नि होइन एउटा चिनारीको लागि जिल्लाहरू राख्ने त्यो प्रावधान चाहिन्छ पनि होला होइन बिस्तार बिस्तार एउटा संरचना चाहिँ हुँदैन त्यहाँ जानै पर्छ होइन अब जस्तो अब म प्रदेशको अध्यक्ष भएर भने होइन होइन म जिल्ला सङ्घको म मान्छे रहेछु भने मैले के भन्नु भन्नुपर्ने हुन्छ कि जिल्लासँग कि प्रदेशसँग रहँदैन अन्ततोगतता एउटा एउटा चाहिँ ऊ चाहिँ रहँदैन होइन अब रहन त रहँदैन तर त्यसको लागि चाहिँ हामीले हतार गरेर आजको भोलि गर्न सक्ने अवस्था पनि छैन फेरि जिल्ला सङ्घहरूको नेपालको सहकारी आन्दोलनमा जिल्ला सङ्घको भूमिका महत्त्वपूर्ण छ जिल्ला सङ्घ जिल्लाको विषय सङ्घहरू त्यो मात्रै होइन तिनको आफ्नो सम्पत्ति तिनीहरूको दायित्व धेरै छ जस्तै धेरैवटा बचत सता ऋण ऋणको जिल्ला सङ्घहरूले ठुलो कारोबार गरेका छन् होइन अर्ब खरबको छ मलाई लाग्छ खरबा पुग्नु पुग्छ जस्तो लाग्छ जिल्ला सङ्घहरूले पनि गरेका छन् त्यो मात्रै होइन उनीहरूको प्रपर्टी छ जग्गा जमिन छ बिल्डिङ छ अनि त्यो मात्रै होइन धेरैलाई रोजगारी पनि दिएछन् फेरि होइन हामीले पचहत्तर जिल्ला सतहत्तर जिल्लालाई हेर्यो भने माथि जो सद अलिकति विकास भएका जिल्लाहरूमा सहरहरू भएका जिल्लाहरूमा त त्यो छ नि त्यसलाई चाहिँ हामीले चा। नजरअन्दाज गर्न त हुँदैन नि तिनीहरूलाई एकदम टाइम दिएर के गरेर हुन्छ अब यसलाई चाहिँ बिस्तारो त्यो मात्रै होइन अब प्र्याक्टिस प्र्याक्टिसमा नि के हुन्छ भने नि जस्तो उदाहरण लागि तपाईँ एउटा नगरपालिका गाउँपालिका अथवा उपमहानगरपालिका महानगरको तपाईँ बासिन्दा हुनुहुन्छ भने तपाईँको त्यहाँ त्यो सबै कुरा त्यो त्यहाँसँग जोडिया छ आफ्नो सबै चिजहरू होइन त विकास निर्माणदेखि लिएर आफ्ना जति पनि छन् एउटा नागरिकता बनाउनु जाने होइन हरेक सिफारिसहरू हरेक कुराहरू गर्ने ठाउँ त्यहीँ हुन्छ होइन त्यही भएपछि के हुन्छ भने अहिले प्र्याक्टिसमा के भइदियो भने पालिकाहरूले बनाएको ऐनमा पनि अब कतिपय त सङ्घ नै भनेर बना राखेका छन् नभएदेखि समन्वय समिति होइन त्यो पालिका स्तरको समन्वय समिति भनेर राखेका छन् त्यो क्रियाशील हुँदै गयो भने चाहिँ त्यो चाहिँ पावरफुल हुन्छ कि कानुन ढङ्गले अब हाम्रो ऐन दुई हजार चौहत्तर चाहिँ अलिकति कालमा आयो होइन र कालमा आयो नि हुन त हाम्रो के अरे संविधान त आइसकेको थियो होइन संविधान आए तापनि कालमा भनेर जिल्ला सङ्घको बारेमा छलफल नै भएन त्यहाँ होइन र पालिका स्तरको सङ्घको बारेमा पनि छलफल भएन अन्तर्गत के भने त पालिका स्तरका यो सात सय त्रिपन्न चाहिँ अलिकति क्रियाशील भयो भने तिनलाई कानुनले अहिले चाहिँ हामीले नचमट्या भए पनि चौतरको अहिले त समट्याएको छैन त्यसलाई त्यसले अब जिल्ला कहाँ प्रतिनिधित्व गर्ने कुराहरू कानुनी अधिकारहरू त त्यसलाई दिएको छैन नि त सङ्घलाई चौतरको अहिले दिएको छैन तर अब सफलता त दिनुपर्ने हुन्छ सात सय त्रिपन्नको को सङ्घ एकदम बलियो हुन्छ बनाउनुपर्ने हुन्छ त्यसपछि प्रदेश हुन्छ त्यसपछि सङ्घ हुन्छ यसमा दुविधा नै छैन त्यो अवस्थामा पनि किनभने अहिलेको हिसाबले रहिरह्यो भने त पालिकामा पनि बन्दाखेरि त आठवटा लेयर थपिनु भयो दुईवटा लेयर त थपिनु भयो त्यो विषयगत पनि थपिन्छ सहकारी सङ्घ पनि थपिन्छ भनिसकेपछि रामशरणजीले आफूले रिकमान्ड गर्नु पऱ्यो भने एउटा प्रारम्भिक संस्थालाई सदस्यभन्दा न्यूनतम यतिको चाहिँ भन्नुपर्छ भन्दा के रिकमान्ड गर्नुहुन्छ अब कानुनले दिएको कुरामा त त्यो त्यो मात्रै होइन का यो अहिले त के पनि भन्छ भने दर्ता भएको छ महिनाभित्र है कति विषय सङ्घको त्योभन्दा माथिको विषय सङ्घको सदस्य बन्नुपर्ने भन्ने व्यवस्था पनि छ होइन अहिले दिएको कुरा होइन अब म अहिलेकै कुरामा जाँदाखेरि चाहिँ के भने अब अब ऐनको संशोधनको बेलामा एकदम जोरदार एउटा एउटा एजेन्डा चाहिँ यो हो पालिका स्तरको लागि के मान्यता दिने के अधिकार दिने एउटा सात सय त्रिपन्नवटा सङ्घ भन्छन् भनौँ त्यहाँ त्यहाँ पनि फेरि भिन्न विभिन्न विषयका सङ्घ बनाउँला भने हामी त्यहाँ चुक्छौँ अब हामीले त्यो सिक्नुपर्छ त्यहाँ एउटा स्ट्रङ सङ बनाउनुपर्छ होला होइन त्यस गरी अब प्रदेश र केन्द्र भइहाल्यो त्यस गर्दाखेरि अहिले प्राविधिक संस्थालाई पनि एकदम अलिकति अहिलेको जुन हार परिरहेको छ नि त्यो कम पनि हुन्छ एउटा त्यहीँ हुन्छ जिल्लामा हुँदैन अनि प्रदेश र केन्द्रमा हुन्छ अनि प्रदेश र केन्द्रको चाहिँ अहिले प्रावधान पनि पहिलाको ऐनभन्दा त अलिकति टाइट छ नि त जस्तो सङ्ख्यात्मक हिसाबले अरू अरू कुराहरू अनुसरण गर्नुपर्ने हुन्छ मैले त अब यसमा बन्नुहोस् उसमा बन्नुहोस् भन्नु मिल्दैन होइन त त्योभन्दा नि अझ तपाईँले विषय उठाउनु भएको छैन म मै उठाउँछु अब कति ठाउँमा कारोबार गर्ने सदस्य भन्ने मात्रै कुरा छैन कि अर्को कारोबारको कुरा पनि निस्या छ नि एउटा प्राइम संस्थाले जिल्लाको हुन त अब अरू विषयले चाहिँ कमै गरेका छन् होइन बहुद्देश्य होइन बचत ऋणको त जिल्लाको सङ्घले पनि कारोबार गरेका छन् होइन त अब जिल्ला जिल्लासँगले गर् पनि गर्यो दुई ठाउँमा त्यहाँ कारोबार गऱ्यो अब प्रदेशमा पनि प्रदेशको बचत ऋणले कारोबार सुरु गरिसक्यो प्रस्कुनले होइन अब हामी चाहिँ अहिले त्यो कारो अन्तर लगानीको काम नगरौँ भनेर सोचिरहेको छौँ अब अब स्रोत साधन हुँदाखेरि अन्तिममा धेरै बाध्य भएर अन्तर लगानीमा जानुपर्ने कारण चाहिँ त्यो रहेछ चा। <laughs> स्रोत साधनको कुराले होइन <laughs> सस्टेन हुनलाई क्या अब हामी एउटा कार्यकाल चाहिँ कमसेकम प्रयास गर्दैछौँ कसरी गर्न सकिन्छ हेर्दैछौँ अनि माथि अब बइङमा त गर्नुपऱ्यो अर्को नेप्सुनले पनि गरिरहेको छ होइन दिनको बहुजीले पनि गरिरहेको छ कृषिले पनि गरिरहेको छ चा। कृषिको चाहिँ फेरि अब यो साना किसानवालाले गरेर चाहिँ फेरि धेरै कृषिहरू छुटिरहेका छन् होइन त्यस भएर अब यो पनि सबभन्दा कठिनाइ त त्यहाँ छ हजुर एजेन्सी खाता कतिवटा राख्ने भन्ने कुरा त्यसले गर्दा त्यसले अर्को पनि एउटा फेरि समस्या पनि ल्याएको छ त्यो रो लोनको क्वालिटी पनि राम्रो हुँदैन कि त्यसले गर्दा होइन दुई तिनवटा चाडको प्रतिस्पर्धा के हुन्छ भयो भने म एउटा एउटा प्राथमिक संस्था छ भने एउटा केही कमी कमजोरी भए पनि उसले नदिए पनि प्रतिस्पर्धा छ आफ्नो ऋण लगाउने चाहिँ अर्को चाहिँ दिन्छ कि यस्तो भइरहे प्र्याक्टिसमा पनि यस्तो भइरहेको पाइहाल्छ कि यो एउटा समस्या एउटा विकल्प यस्तो हुन सक्दैन तपाईँले यसो प्रयास गर्दाखेरि सहकारी महासङ्घको अन्तर्गतमा प्रदेश बस्ने प्रदेशको अन्तर्गतमा जिल्ला वा स्थानीय तह बस्ने र एउटा तहमा सदस्य भइसकेपछि अटोमेटिक माथिसम्म जाने व्यवस्था गर्न मिल्दैन चाहे त्यो विषयगत पनि होस् र सङ्घमा पनि होस् मिल्छ मिल्छ पहिला पनि एकजना छलफल नभएको होइन जस्तो जिल्लामा जिल्ला कि जिल्ला सङ्घ हुँदै नहुनु पऱ्यो कि विषयगत सङ्घ मात्रै हुनु पऱ्यो भन्ने नि उठाएको थियो कि पहिला छलफल सामान्य होइन अब त्यस्तो यो चाहिँ के भने ऐनमै संशोधन गरि नगरिकन हुँदैन अब संशोधन गर्ने क्रममा यी कुराहरू जोरदार रूपमा उठ्छ पनि होइन यो तिनवटा चारवटा लेयरको बारेमा त उठ्छ नै यसको विकल्प खोज्नै पर्छ यसको अर्थ फेरि जिल्ला जिल्लासङ्घलाई हामीले नर गरेर चाहिँ यसका समस्याहरूलाई पनि हेरेर हामीले बिस्तारै कन्भिन्स हुनुपर्छ क्या जस्तो के लाग्छ भने मान्छेले जिल्ला जिल्लासङ्घको म अध्यक्ष छु भने उदाहरणलाई यो जिल्लासँग रहनुपर्छ भन्ने म प्रदेशको छ भने प्रदेश रहनुपर्छ भन्ने कुरा होइन यथार्थ के हो त त्यो ऊ अब हुन्जेल पो त्यो जिल्लाको अध्यक्ष हुन्छ त त्यो होइन नि दुईवटा चारवटा त यो लेयरहरू त हुनु हुँदैन नि त त्यो त ढिलो चाँडो जानै पर्छ तर यद्यपि समय दिनुपर्छ यसको लागि समय दिएर मिलाएर त्यसका सम्पत्ति दायित्वहरू के हुने त्यहाँका कर्मचारीहरूको अवस्था के हुने समय दिएर दुई दुई चार वर्ष पाँच सात वर्ष सा, दसैँ वर्ष पर दिनु पर्यो भने दिनुपर्छ तर अन्तत गत त त्यहाँ नगइकन सुख छैन रमाइलो प्रसङ्ग यो हुन त यो लजिकको कृषि नै होइन मैले आफ्नो हिसाबले सोधेँ एउटा प्रारम्भिक सदस्य संस्थाको सदस्यलाई चाहिँ दोहोरो सदस्य लिनु पाइँदैन भन्ने अनि त्यो प्रारम्भिक संस्थाले चाहिँ छवटा सातवटाको सदस्यता लिनुपर्ने हेर हेर्नुहोस् त यो चाहिँ प्राकृतिक व्यक्तिको हकमा भनिएको हुन चाहिँ होइन प्राकृतिक कुरा हो अब त्यो पनि हुन त अहिले मुद्दा भइरहेको छ थाहा छैन होइन त्यो चाहिँ हाम्रो ऐन के अरे हाम्रो संविधानको हक उल्लङ्घन भएको छ त्यो दोहोरो सदस्यका कुरामा होइन त्यसमा चाहिँ के हो भने हामी सबैले छलफल गर्नु पर्ने कुरा चाहिँ मा मसँग म एउटा व्यक्ति मसँग पैसा भयो अथवा मलाई इच्छा लाग्यो भने होइन कानुनी ढङ्गभित्र रहेर मैले दुई दुई दु, तिनवटा चारवटा सहकारीको सदस्य बन्ने कुराले के बाधा गरेका छ र नेपालमा चाहिँ कसरी छलफल भयो भने नि त्यो सदस्य दोहोऱ्याएर समस्या भयो भन्ने खालको सम त्योलाई लिएर अनि ऐनमा त्यो राखियो त्यस्तो होइन नि समस्या के हो भने के केही केही मान्छेले दुईवटा तिनवटा संस्थामा सदस्य बनेर होइन एउटा एउटामा चाहिँ राम्रो के अरे ऋण राम्रो नतिर्ने सम... दुई तिनवटा संस्थामा गएर उसले ऋण लियो ऋण तिर्न नतिर्ने मान्छे त्यस्ता मान्छेले मौका पाए भन्ने बुझाइ छ त्यो त हामीले अर्को नियमनबाट नी... त्यसलाई नियन्त्रणमा ल्याउनु पऱ्यो होइन र त्यसको लागि त्यो कर्जा सूचना केन्द्रको कुरा छ mm -hmm. धेरै चिजहरू छ नि धेरै सूचनाहरू लिन लिन सक्ने ठाउँहरू छ नि त्यसको आधारमा यो त्यस्तो गरियो होइन त्यसलाई त गर्न सकिहालिन्छ नि जस्तो अहिले <laughs> <आ, आगा। laughs> के अरे वाणिज्य बैङ्कहरूको पनि खाता नागरिकभन्दा बढी भइसकेको छ नि सदस्य होइन त्यहाँ के कुरा आइसकेको छ भने त्यो नयाँ प्रविधि चाहिँ सुरु हुँदैछ ब्याङ्कमा पनि म पाँच पाँचवटा चाहिँ बैङ्कको मेरो मेरो खाता छ भने जुनसुकैको ब्रान्चमा गएर जहाँसकेको सबै कारोबार गर्न सकिने सिस्टम ल्याउँदैछ वाणिज्य ब्याङ्कले पनि त्यो प्रविधिमा जाने हो नि बरु है अन्तर्त एउटा भए पुग्छ भने आफै दुई तिनवटा ब्याङ्कमा जाँदै जाँदैन हो समय सकिरहँटेछ कुराकानी धेरै लामो बाँकी छ हामी अर्का शृङ्खलामा पनि गरौँला जाँदा जाँदै बागमती प्रदेश सहकारी सङ्घको आगामी योजना के तपाईँहरूले वान टू थ्री फोर बुदाको रूपमा यो चाहिँ गर्दै हुनुहुन्छ पहिलो कुरा हामीले बढीभन्दा बढी यहाँका सङ्घ संस्थाहरूलाई समेट्नुपर्छ सदस्य बनाउनुपर्छ एक दुई सहकारीभित्रका समस्याहरूलाई प्रदेश स्तरमा समाधान गर्न सक्ने समस्याहरूलाई हामी लभिङ एडभर्केसी मार्फत प्रदेश सरकारसँग लभिङ एडभर्केसी गर्छौँ त्योभन्दा माथिका राष्ट्रिय स्तरका समस्यालाई महासङ्घको नेतृत्वमा महासङ्घलाई सपोर्ट गरेर सङ्घ सङ्घीय सरकारसँग लभिङ एडभर्केसी गर्छन् दुई तिन राम्रा कुराहरूलाई सहकारी क्षेत्रले गरेका राम्रा कुराहरूलाई कसरी उजागर गर्न सकिन्छ अहिले भएका भन्दा अझ कसरी बाहिर ल्याउन सकिन्छ त्यो कुरा गर्छौँ अर्को कुरा यहाँ भएका केही विकृतिहरू नराम्रा कुराहरूलाई कसरी हटाउन सकिन्छ त्यसको लागि कहाँ कहाँ कसरी छलफल गरेर योजना बनाएर प्रशिक्षण दिएर तालिम दिएर के के गरेर हुन्छ त्यसमा विशेष गरी हामीले एउटा सहजीकरणको रूपमा यो अनुगमनलाई चाहिँ विशेष ध्यान दिने योजना बनाएको छ हामीले रणनीतिमा र यति भयो भने केही न केही काम हुन त अब नयाँ कुरा त छैन यो होइन पहिला भइरहेकै काम हो तर त्यसमै हामीले जोड दिने योजना बनाएको छौँ कार्यक्रममा समय दिनुभयो धन्यवाद एकदम धन्यवाद मलाई पनि बोलाएर आफ्ना बनाइ राख्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद दर्शकवृन्द आजको अर्थसारथीमै हामीले कुराकानी गऱ्यौँ सहकारी अभियन्ता रामशरण शर्मा घिमिरेसँग उहाँ हाल बागमती प्रदेश सहकारी सङ्घको अध्यक्ष तथा नेपाल पर्यटन केन्द्रीय सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ र झडै दुई दशकदेखि उहाँ सहकारी क्षेत्रमा लागिरहनु भएको छ सहकारी अभियन्ताको रूपमा काम गरिरहनु भएको छ दर्शकबिन तपाईँहरूलाई अर्थसार्थी कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ आजका लागि यति नै अर्को श्रृङ्खलामा भेटौँला तबसम्मका लागि कार्यक्रमको सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक बिएम आचार्य विदा माग्न चाहन्छु नमस्कार